नागरिक खबरमा स्वागत छ। म निलिक शर्मा। सुरु गरौं प्रमुख खबरबाट। अदालतको आदेशप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टि। अदालतको आदेशले विकास निर्माणको काममा अवरोध पुर्याएको दावी। अभिव्यक्ति स्वतन्त्रतामा सरकार प्रतिबद्ध रहेको सत्तारूढ नेकपाका अध्यक्ष प्रचण्डको भनाई। सरकारले पत्रकारलाई पक्राउ गर्ने कार्य गरिरहेको भन्दै काङ्ग्रेस सभापति देउबाको आपत्ति। जलविद्युत आयोजनाका लागि स्थानीयको सहयोग अनिवार्य रहेको ऊर्जा मन्त्री पुनको भनाई। स्थानीयलाई विश्वासमा नलिई आयोजना अघि बढाउन नसकिने प्रष्टीकरण। सरकारले श्रमिकको पेसागत सुरक्षा गर्ने श्रम मन्त्री विष्टको प्रतिबद्धता। सबै रोजगारदातालाई सामाजिक सुरक्षा ऐनको दायरामा ल्याउने दावी। र एसिसी अन्डर 16 इस्टर्न रिजन क्रिकेटको उपाधि नेपालले चुम्यो। नेपालसँग मलेसिया 49 रनले पराजित। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको स्थगन आदेशले विकास निर्माणको कामलाई अवरुद्ध पारिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले अदालतमा मुद्दा परेपछि स्थगन आदेश दिँदा विकास आयोजनाको जनशक्ति र निर्माण यन्त्रहरूमा पर्न गएको लगानीले राज्यलाई गम्भीर क्षति भइरहेको स्पष्ट पार्नुभयो। आइतबार सिंहदरबारमा राष्ट्रिय योजना आयोगको पूर्ण बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले मुलुक नयाँ प्रणालीमा गएकाले विकास निर्माणको कामले अपेक्षा गरे अनुसार गति लिन नसकेको जिकिर गर्नुभयो। जनशक्तिको विन्यास गरिएको भए पनि आफैमा यो नयाँ प्रणाली कार्यान्वयनमा जाँदा कतिपय तालमेल मिलेका हुँदैनन्, जसले गर्दा स्मुथ ढङ्गले गतिशील भएर अगाडि जान अलिकति यो नयाँपनको कारणले समस्या भएको छ। महत्त्वपूर्ण काम विकासका प्रयासहरू सम्बन्धमा त्यसको विरोधमा एउटा पखेटा निकालेर मुद्दा हालिदिन्छ, रिट हालिदिन्छ, रिट हालिदिएपछि स्थगन आदेश भइहाल्छ। स्थगन आदेश भएपछि त्यसले कति समयसम्म विकासका प्रयासहरू अवरुद्ध हुने मात्रै होइन, त्यसले नोक्सान पारिरहेको हुन्छ, त्यो जनशक्ति ठप्प गर्छ। प्रधानमन्त्री ओलीले विकास निर्माणका कामलाई तीव्रता दिन आवश्यक कानुनहरूको संशोधन गर्नुपर्ने बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सरकार र आफ्नो पार्टी सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले प्रेसको सहयोग र साथ नभएको भए आफू अहिलेको अवस्थामा आइ नपुग्ने उल्लेख गर्दै उहाँले प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा सरकार र नेकपा सधैँ प्रतिबद्ध रहेको बताउनु भएको हो। नेपाल पत्रकार महासङ्घले आइतबार ललितपुरको खुमलटार स्थित पुष्पकमल दाहालको निवास पुगी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति सहितको व्यवस्था गरी कानुन निर्माण गर्न माग गर्दै 16 बुधे ध्यानाकर्षण पत्र बुझाएको थियो। अध्यक्ष दाहालले संविधानमा नै प्रेस स्वतन्त्रताको प्रत्याभूति गराएकाले कानुन बनाउने समयमा सरकारवालासँग छलफल गर्ने वातावरण मिलाई सम्भव भएसम्मको पहल आफूले गर्ने बताउनुभयो। अहिले पनि अहिले त हामी अब एकदम नयाँ ठाउँमा छौँ। सरकार बलियो सरकार बनेको छ। जेल नेल यातना सबै चिज भोगेकाहरूकै सरकार छ। प्रेसकै सहयोगले गर्दा हामी सबै त्यो अहिले अध्यक्ष प्रधानमन्त्री मन्त्री जो जो छन् सबै एक समयका झन्ड ठक्कर खाएर प्रेसलाई गुहार्दै हिँड्नेहरू नै छौँ भनौँ न। त्यसमा यो बेला अब धेरै चिज हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ चाहिँ बिल्कुल जायज छ। त सम्बन्धित सरकारवालाहरूसँग पनि सल्लाह गरेर गर्नुपर्छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले पत्रकारहरूलाई पक्राउ गर्ने काम भइरहेको उल्लेख गर्दै सरकारको चर्को आलोचना गर्नुभयो। महासङ्घको नेतृत्वले आफ्नै निवास उडनिलकण्ठमा पुगेर बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले अदालत परिसरभित्र गएर पत्रकारहरूलाई पक्राउ गर्नै नमिले स्पष्ट पार्नुभयो। हामी कहिले पनि लोक अभिषेकमा खिलाफमा जानु सक्दैन। मेरो खिलाफमा फेसबुकमा लेखाएको लेखेको तर मैले खेलिकै गरेको थिएँ मुद्दालाई चाहिँ
छाडा पनि भए पनि लेख्नु त जे लेखिन्छ थाहा छैन, हामी थाहा छैन लेख्नु त्यस कारण चाहिँ कुरो कुरो प्रभाव कसरी मैदान गर्नुहोस् जहाँ काम गर्नुहोस् हाम्रो पार्टीले सोच्नै सोच्दैन। त्यस कारण चाहिँ हाम्रो पार्टीले जहिले पनि अभिवृत रूपमा पक्षमा छ, हाम्रो समर्थन तपाईँहरूलाई पुरा सपोर्ट छ, सहयोग छ। अब तपाईँहरूले चाहिँ चाहे बेला विपक्षी लड्नु पर्ने चाहे नचाहे बेला लड्ने ठिक ठिकै भएको छ, तपाईँले भए बेला विपक्षी आउनुपर्छ भने के छ अहिले आउनुपर्छ, हामी लड्नु नभन्नु नपर्ने के अरू पार्टी आउनु के अनुसार जान्छ नि एकदम तपाईँले सङ्ख्या गर्नुपर्छ कुनै काङ्ग्रेस पार्टी सङ्ख्या गरिरहेको हुन्छ। सभापति देउवाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफ्नो पार्टी लडिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुरीले स्थानीय जनतालाई विश्वासमा लिएर मात्रै कुनै पनि जलविद्युत आयोजनाको कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। आइतबार उत्तर गङ्गा जलविद्युत आयोजना नदीको बाहक क्षेत्रमा नै निर्माण गर्न माग गर्दै पुगेका सरकारवाला निकायसँगको छलफलमा मन्त्री पुरीले स्थानीय जनता र राजनैतिक दलहरूको सहमतिमा मात्रै आयोजनाको कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अहिले आयोजनाको विस्तृत अध्ययनको कामलाई अघि बढाइएको जानकारी दिनुभयो। जस्तै झन्डै 1,00,000 मेगावाटभन्दा बढीको हामीसँग अब क्षमता छ, यो आयोजनाभन्दा पनि राम्रा आयोजनाहरू पनि छन् भन्दा हामीसँग लगानी थोरै छ, राष्ट्रिय पनि अन्तर्राष्ट्रिय लगानी कम छ। प्राथमिकतामा चाहिँ तत्काल यो नपर अध्ययन गरेर बस्छ। अब कति त्यो उसको पश्चिम क्षेत्र कति भयो अध्ययन दशकौँदेखि अध्ययन भएको छ तर गर्न सकिएको छैन, लगानी जुटाउने या बजार व्यवस्था गर्न नसकेर। अब यो बुढी गण्डकी पनि झन्डै 1 दशकदेखि त हामी त्यसो कहिले विकास समिति बनाउँछौँ, कहिले एनएले हेर्ने भन्छौँ, कहिले अलग ढङ्गले हेर्छौँ, गर्दा लगभग जग्गा जति लिन सके लिने क्रम भइसक्यो तर कसरी बनाउने भन्ने टुङ्गिरहेको छैन राम्रोसँग भन्दा यो चलिरहेको छ। तर हाम्रो प्राथमिकता राम्रो आयोजना छ, स्थानीय जनतालाई विश्वास लिएर यो बनाऊ भन्ने हाम्रो प्राथमिकता। बागलुङ र रुकुम जिल्लाको सीमामा पर्ने सो आयोजनाको विस्तृत अध्ययनका लागि नेपाल विद्युत प्राधिकरणले आफ्नो काम अघि बढाएको छ। उक्त आयोजनाको काम अघि बढाउँदा नदीको बहाव अनुसार नै अघि बढाउनु पर्ने त्यस क्षेत्रका सांसद लगायतका जनप्रतिनिधिहरूको माग छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले जुनसुकै पेसा र व्यवसायमा संलग्न सबै श्रमिकहरूको पेसागत सुरक्षाको प्रत्यापूर्ति गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। 19 व्यवसायजन्य सुरक्षा दिवसको अवसरमा आइतबार काठमाडौँमा भएको कार्यक्रममा मन्त्री गोकर्ण विष्टले श्रमिकको हकजितको पक्षमा नीति निर्माण गरी सोही नीतिका आधारमा पेसाजन्य सुरक्षाको व्यवस्था गर्ने बताउनु भएको हो। उहाँले सबैलाई सामाजिक सुरक्षा ऐनको दायरामा ल्याई उचित पारिश्रमिक, स्वास्थ्य सेवा, पेन्सन लगायतको सुनिश्चितता सरकारले प्राथमिकताका साथ अघि बढाउने बताउनु भयो। म सचिवहरू तर्फबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पढिसकेपछि कङ्ग्रेस लाग्यो विदेश लाग्ने मानसिकताको आधारमा होइन, तपाईँहरूको काम गर्ने मानसिकताको आधारमा, देशलाई बदल्ने मानसिकताको आधारमा तपाईँहरूले कुरा गर्नु छ। सरकार तपाईँहरूलाई त्यस क्षेत्रमा काम गर्ने वातावरण, सरकारले तपाईँहरूलाई त्यस क्षेत्र सुरक्षित ढङ्गले काम गर्ने, सुस्थ ढङ्गले काम गर्ने, मर्यादित ढङ्गले काम गर्ने वातावरण निर्माण गर्नेछ, एकातिर काम हुने बजारलाई पुरातिलो बनाउनेछ। मन्त्री विष्टले कामका लागि दैनिक विदेशी युवाहरूलाई स्वदेशमै व्यवसाय गर्न प्रेरित गर्ने ढङ्गले सरकारले आवश्यक नीति नियम बनाउन लागेको उल्लेख गर्नुभयो। साबिक विजेता नेपालले एसियाली क्रिकेट काउन्सिल एसिसी अन्डर-16 इस्टर्न रिजन क्रिकेट प्रतियोगिताको उपाधि उचालेको छ। आइतबार थाइल्यान्डको चेन्नई स्थित क्रिकेट मैदानमा भएको फाइनल खेलमा मलेसियालाई 49 रनले पराजित गर्दै नेपालले उपाधि जितेको हो। टस जिति पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 9 विकेट गुमाउँदै 140 रनको योगफल तय गरेको थियो। नेपाललाई उपाधि दिलाउन प्रशान्त महतले सर्वाधिक 40 रनको योगदान दिए। उनले आफ्नो पारीमा 5 चौका प्रहार गरेका थिए। यस्तै प्रारम्भिक ब्याट्सम्यान दीपक बोहराले 23 रन, निखिल कुमार सिंहले 13 रनको योगदान दिए। मलेसियाका लागि मोहम्मद हाजिक अयमानले 18 रन जोड्न बाहेक अन्य कुनै पनि खेलाडीले त्योभन्दा माथिको योगदान गर्न सकेनन्। मोहम्मद आजामले 16 र जितेन्द्र मुरारीले 14 रन जोडे। नेपालको जितमा बल र ब्याट दुवैबाट सशक्त प्रदर्शन गरेका दीपक म्यान अफ द म्याच समेत चुनिए।
खेल खबरसँगै आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर पुनः एकपटक। अदालतको आदेशप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टि, अदालतको आदेशले विकास निर्माणको काममा अवरोध पुर्याएको दावी। अभिव्यक्ति स्वतन्त्रतामा सरकार प्रतिबद्ध रहेको सत्तारूढ नेकपाका अध्यक्ष प्रचण्डको भनाई, सरकारले पत्रकारलाई पक्राउ गर्ने कार्य गरिरहेको भन्दै काङ्ग्रेस सभापति देउबाको आपत्ति। जलविद्युत आयोजनाका लागि स्थानीयको सहयोग अनिवार्य रहेको ऊर्जा मन्त्री पुनको भनाई, स्थानीयलाई विश्वासमा नलिई आयोजना अघि बढाउन नसकिने प्रष्टीकरण। सरकारले श्रमिकको पेसागत सुरक्षा गर्ने श्रम मन्त्री विष्टको प्रतिबद्धता, सबै रोजगारदातालाई सामाजिक सुरक्षा ऐनको दायरामा ल्याउने दावी। र एसिसी अन्डर 16 इस्टर्न रिजन क्रिकेटको उपाधि नेपालले चुम्यो, नेपालसँग मलेसिया 49 रनले पराजित।